This is Galaxy News Hour live. पहुँच र प्रभावका आधारमा व्यावसायिक इजाजत हात पार्ने र नीतिमा चलखेल गरी बजारमा एकाधिकार कायम गर्ने नेपाली निजी क्षेत्रको पुरानो रोग हो। नीतिगत भ्रष्टाचारको यस्तै एउटा दृष्टान्त बनेको छ पुनर्विमा सम्बन्धी सरकारको पछिल्लो निर्णय। विवादित प्रक्रियाबाट इजाजत हात पारेको निजी क्षेत्रको एकमात्र पुनर्विमा पछिल्लो इजाजत हात पारेको निजी क्षेत्रको यो ठूलो रकम विदेशिएको र त्यसलाई नेपालमै रोक्नुपर्ने तर्क गर्दै बीमा क्षेत्रको नियामकले 100% पुनर्विमा नेपालमै गर्न निर्देशन दिएको छ। यसअघि सरकारी तवरमै स्थापना गरिएको कम्पनीमा 20% पुनर्विमा गर्नुपर्ने नियम थियो। निजी क्षेत्रको हिमालयन इन्स्योरेन्स कम्पनी स्थापनापछि 100% पुनर्विमा नेपालमै गर्नुपर्ने बाध्यता सिर्जना गरेर एउटा कम्पनी विशेषलाई पोस्न खोजेको देखिएको छ। यसले विदेशी रकम नेपालमै रोक्ने नाममा जोखिम वहनको विविधीकरणमा अवरोध पुर्याउनेछ। यस्तै खुला बजारको सिद्धान्त विपरीत गरिएको यस अवस्थाले भोलि बीमा क्षेत्रलाई नै असन्तुलित बनाउने जोखिम बढाएको छ। ग्यालेक्सी न्यूज आवरमा आज पुनर्विमामा भएको नीतिगत भ्रष्टाचारको चिरफार गर्नेछौँ। यस्तै एमालेमा नेतृत्व चयनमा भइरहेको घमासानको ताजा अवस्था चितवन स्थित स्टुडियोबाट प्रसारण गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौँ। अब हेडलाइन्स। एमाले महाधिवेशनमा पदाधिकारीका आकांक्षी धेरै हुँदा सर्वसम्मति कठिन, चुनाव रोक्न ओलीको प्रयास जारी। रावल भन्छन् सहमति सम्भव छैन। कांग्रेसको संस्थापन इतर समूहबाटै सभापतिका 6 दावेदार। महाधिवेशनको मिति नजिकै जाँदा समूहभित्रकै नेताबीच बढ्यो दूरी। विवादित बाटोबाट इजाजत पाएको पुनर्विमा कम्पनीलाई पोस्ने गरी बीमा समितिको निर्देशन। वार्षिक 20 अर्बको व्यवसायको लाभ। सामाजिक सुरक्षा कार्यक्रम आएको 3 वर्षमा जम्मा 3.5% प्रतिष्ठान मात्र आबद्ध। 60 वर्ष उमेरपछि मात्र रकम झिक्न पाइने प्रावधानले बढेन आकर्षण। र ए डिभिजन लिग फुटबलमा मनाङ मुर्स्याङ्दी क्लबको लगातार दोस्रो जित। हिमालयन शेर्पा 1-0 ले पराजित। च्यासलले एपीएफलाई हरायो। सर्वसम्मतिका लागि घनीभूत कसरतका बावजुद नेकपा एमालेको चितवन महाधिवेशनमा नेताहरूका आआफ्ना दाबी र अडान कायम छन्। यसकै बीचमा महाधिवेशन अन्तर्गत पार्टीको बन्द सत्र सुरु भएको छ। यस सम्बन्धी थप जानकारीका लागि तपाईहरूलाई चितवन स्टुडियोतर्फ लैजाँदैछौँ। धन्यवाद स्मृति। नेकपा एमालेको महाधिवेशन स्थल सौराहा स्थित अस्थायी स्टुडियोबाट यहाँहरूलाई स्वागत छ। नमस्कार। एमालेको 10औं महाधिवेशन स्थल सौराहा 2 दिनदेखि महाधिवेशनमय छ। नेतृत्व चयनमा केन्द्रित एमाले आज महाधिवेशनको बन्द सत्रमा जुटेको छ। निकै तामझामका साथ उद्घाटन सत्र समयमै सिद्ध्याएको एमाले बन्द सत्र भने लम्ब्याउने सङ्केत देखिएको छ। एमाले आज बिहान 8 बजेदेखि नै बन्द सत्र सुरु गर्ने र बिहान 11 बजेबाट उम्मेदवारी दर्ता प्रक्रिया सुरु गर्ने कार्यसूची तय गरेको थियो। तर बन्द सत्र कार्यसूची अनुसार भएन। पहिलो चरणमा विदेशी पाहुना सहित बन्द सत्र गरेको एमाले अहिले अध्यक्षको सम्बोधनपछि आन्तरिक छलफलमा जुटेको छ। बन्द सत्र अहिले कसरी चलिरहेको छ? अध्यक्ष ओलीले सम्बोधनका क्रममा के भने त? सहमतिको पहल कहाँ पुग्यो? यी विषयमा थप जानकारी लियौं संवाददाता सृजना घिमिरेबाट।
सृजनाजी, अब पहिलो चरणको सम्बोधनको कार्यक्रम सकिसकेपछि एमाले अहिले बन्द सत्रमा छलफलमा जुटेको छ। यसको प्रक्रियागत क्रम अब कसरी अगाडि बढ्छ जानकारी गराउनुहोस्। धन्यवाद गौतमजी। यति बेला नेकपा एमालेको 10औं महाधिवेशन अन्तर्गत बन्द सत्रको कार्यक्रम चलिरहेको अवस्था छ। बन्द सत्रकै कार्यक्रम अन्तर्गत आज पहिलो चरणमा विदेशी पाहुनाहरू जसले हिजो सम्बोधन गर्न पाउनु भएको थिएन उहाँहरूलाई सम्बोधन र शुभकामना मन्तव्य राख्न दिइसकेपछि अहिले साँझ केही समय अगाडि बन्द सत्रको कार्यक्रम औपचारिक रूपमा सुरु भएको छ। यहाँले भने जस्तै आज बन्द सत्र सुरु हुनु अगावै अध्यक्ष केपी शर्मा ओलीले लामो सम्बोधन गर्नुभएको थियो, जुन सम्बोधनका क्रममा उहाँले सकेसम्म सहमतिमै नेतृत्व चयन गर्न माहौल बनाउन आफ्ना प्रतिनिधिहरूलाई आग्रह गर्नुभएको थियो। उहाँले रस्साकसी भन्दा पनि निर्वाचनमा जानुभन्दा पनि सहमतिमै नेतृत्व चयन गरौँ, बाँकी धेरै समय बाँकी छ, पछि पनि नेतृत्वमा आउन सक्ने सम्भावना छ भनेर नेता कार्यकर्ता अथवा भनौँ प्रतिनिधिहरूलाई फकाउने कोसिस गर्नुभएको थियो। अहिलेको वर्तमान अवस्था भन्ने हो भने चाहिँ अहिले अध्यक्षीय मण्डलले कार्यक्रम अगाडि बढाइरहेको अवस्था छ। हिजो मध्यराति केन्द्रीय कमिटीबाट पारित जुन विधान संशोधन प्रस्ताव छ त्यसलाई अनुमोदनका लागि पनि औपचारिक रूपमा पेश गरिसकिएको अवस्था छ। यसबाहेक राजनीतिक प्रतिवेदन पनि औपचारिक रूपमा पेश भएको जानकारी अहिलेसम्म हामीले जानकारी प्राप्त गरेका छौँ। सृजनाजी, अब हिजो अबेर रातिको केन्द्रीय कमिटी बैठकले गरेको निर्णयका कारण आज बन्द सत्र के ढिलो भएको सहमतिको प्रयासका लागि भनौँ अथवा नेताहरूबीच कुरा नमिलेका कारणले पनि बन्द सत्र ढिलो सुरु भएको भन्ने थियो। अब एमाले निर्धारित समयमा नै यो महाधिवेशन सकाउला, बन्द सत्र सकिएला के अनुमान गर्न सकिन्छ अहिलेको स्थिति हेर्दा? यहाँले भने जस्तै गौतमजी, जसरी मध्यरातसम्म बसेर एमाले केन्द्रीय कमिटीको बैठकबाट 2 महिना अघि विधान महाधिवेशनले विधानमा गरेको व्यवस्थाहरूलाई संशोधन गर्यो र धेरै ठुलो सङ्ख्यामा केन्द्रीय सदस्यहरू पनि थप्ने, पदाधिकारीको सङ्ख्या पनि बढाउने भनेर निर्णय गर्यो। यसले चाहिँ नेकपा एमालेको अबको नेतृत्वले चाहिँ निर्वाचन होइन सहमतिमै नेतृत्व छान्न चाहेको भनेर देखिन्छ। यसबाहेक आजै पनि सम्बोधनका क्रममा अध्यक्ष केपी शर्मा ओली आफैले पनि निर्वाचन भन्दा पनि सहमतिमै नेतृत्व चयनका लागि प्रयास गरेको भनेर जसरी भन्नुभयो त्यसले चाहिँ निर्वाचनको सम्भावना धेरै छ। अहिले बन्द सत्रको कार्यक्रममा उपाध्यक्ष भीम रावलले सम्बोधन गरिरहनु भएको छ, जसले अध्यक्षमा उम्मेदवारी दिन्छु भनेर भन्नुभएको छ। तर उम्मेदवारी दिने कुरा त पछिकै कुरा हो। अहिलेसम्म चाहिँ उहाँले उम्मेदवारी दिन्छु भनेर भनिरहनु भएको अवस्था छ। यसबाहेक अन्य नेताहरूले पनि आफ्नो धारणा राख्ने क्रम जारी छ। विधान महाधिवेशनमा जे कुराहरू भएका थिए, राजनीतिक प्रतिवेदन विधान महाधिवेशनले पनि पारित गरेको थियो, त्यो सँगै केही थप कुराहरू जोडेर अहिले बन्द सत्रमा पनि प्रतिवेदन पेश भएको जानकारी हामीले प्राप्त गरेका छौँ। यस बारेमा बन्द सत्रभित्र के भइरहेको छ त हामी यति बेला एमालेका नेता कृष्ण भक्त पोखरेलसँग भित्रको वस्तुस्थिति बारेमा ताजा जानकारी लिने कोसिस गर्नेछौँ। गौतमजी, स्वागत छ यहाँलाई ग्यालेक्सी न्युज आवरमा। धेरै धन्यवाद। भित्रको स्थिति के छ, के भइरहेछ, थोरै जानकारी गराइदिनुहोस् न। आज साँझ अलि ढिलो गरिकन बन्द सत्र सुरु भयो। बन्द सत्रमा सुरुमा प्रारम्भमा विदेशी डेलिगेट्सहरूले हिजो बोल्नु भएको थिएन, उहाँहरूले शुभकामना दिनुभयो। त्यसपछि लगत्तै अध्यक्षले करिब 2 घण्टा अबको कार्यभार के हो, विगत कस्तो रह्यो भन्ने विषयमा विचार राख्नुभयो। र त्यसपछि अहिले महासचिव संगठन विभाग प्रमुखले चाहिँ अब यो विधान संशोधन हिजो तपाईँहरूले जो सुनिरहनु भएको थियो कि केन्द्रीय स्थायी समितिले जे निर्णय गर्यो त्यसलाई अनुमोदनको लागि ल्याउनु भयो। र त्यसपछि अब यो चाहिँ सर्वसम्मत विधिबाटै यो यसपटकको महाधिवेशनलाई सकाउने भन्ने कुरामा हल गडगडाट तालीसहित अबको निर्वाचन होइन कि हामी प्रत्यक्ष निर्वाचन प्रक्रियामा जान्न, यसपटक हामी योग्यता क्षमताको आधारमा नेतृत्वलाई नै जिम्मेवारी सुम्पन्छौँ भन्ने हिसाबले गडगडाट ताली प्राप्त भइसकेका छ। यो भनेको ठ्याक्कै कसरी हुन्छ त? अब 301 जनाको केन्द्रीय कमिटी बनाउने कुरा, 19 सदस्य पदाधिकारी बनाउने कुरा कसरी अगाडि बढ्छ त? ठ्याक्कै भनिदिनुहोस् न। अब यो चाहिँ करिब मेरो विचारमा अध्यक्ष मण्डल छ विधिवत रूपमा त, तर अब श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई नै यसको कार्यभार जिम्मेवारी एउटा राजनेता जसले यो मुभमेन्टलाई आज यो ठाउँमा पुर्याउनु भएको छ। अब बाँकी यो 5 वर्षको नेतृत्व कस्तो बनाउँदा उपयुक्त होला भन्ने हिसाबबाट उहाँमाथि नै बढी जिम्मेवारी पर्यो। महाधिवेशन हलले त्यो अधिकार दिइसक्यो भनेर भन्न सकिन्छ अहिले।
तलैबाट पनि अध्यक्ष केपी शर्मा ओली निकट प्रतिनिधिहरू आउनकै कारणले पनि जो निर्वाचन लडेर अगाडि बढ्न चाहिरहेका छन्, नेतृत्वमा पुग्न चाहिरहेका छन्, उहाँहरूको मार्ग चाहिँ काटियो। यसले सहमतिमा जाँदाखेरि चाहिँ उहाँहरू म लड्न चाहन्थे, म सक्थेँ भन्नेहरूको त बाटो छेकियो नि। होइन, हामी एकचोटि फर्केर हेरौँ, 6औं महाधिवेशनमा पनि हामी निर्वाचन प्रक्रिया गऱ्यौँ, 7औं, 8औं, 9औंमा पनि गऱ्यौँ। त्यसले त्यति राम्रो दिएन, तर कम्युनिस्टहरू प्रतिस्पर्धै गर्दैनन् भन्ने कुरालाई चाहिँ हामीले चिर्यौँ। तर थुप्रै साथीहरू बाहिर पर्ने योग्यता क्षमता भएका साथ क्याडर बेस, हामी काङ्ग्रेस कम्प्लिट मास बेस पार्टी हो। हामी क्याडर बेस पार्टीमा चाहिँ नेतृत्वले त्यस विषयमा हेर्दा राम्रै हुँदो रहेछ। हामीले यसपटक म आफै पनि वार्ड, गाउँपालिका, नगरपालिका स्तरमा गएँ, सबैका भावनाहरूलाई सम्बोधन गरेर जस्तो हामी जुन ठाउँमा उभिएर गऱ्यौँ त्यसले एउटा राम्रो सन्देश एमालेलाई गएको छ। अब एकपटक यो अभ्यास पनि हेरौँ, यो अभ्यास त्यति वैज्ञानिक देखिएन भने फेरि 11औंमा सोचौँला। भनेको अब टेन्टेटिभली यो महाधिवेशनको प्रक्रिया कति समयसम्म अथवा भोलि कति बजेसम्म चाहिँ नेम लिस्टै सार्वजनिक हुन्छ त अथवा टाँसिन्छ? भोलि साँझसम्म शपथ ग्रहण पनि सकिन्छ, ढुक्क हुनुहोस्। भनेको मनोनयनको प्रक्रिया गरे जस्तो मात्रै हुने भयो। त्यो प्रक्रिया गरिसकेपछि त्यहाँ अब नेतृत्वको बिचमा छलफल हुन्छ, छलफल गरेर घोषणा हुन्छ, घोषणा भएपछि भोलि नै शपथ हुन्छ। यसले चाहिँ सबैको अथवा एमाले एक ढिक्का भएर अगाडि लान मद्दत पुग्छ त? त्यसो भए निश्चित मलाई विश्वास छ। यदि बरु त्यस्तो नहुँदा, अहिले विशेष गरी 3टा मनोविज्ञान छ। एउटा, हिजो केपी शर्मा ओली श्रद्धेय अध्यक्षलाई पूर्ण रूपमा साथ दिएका साथीहरू हुनुहुन्छ। अर्को, पूर्व माओवादीबाट नेकपाको निरन्तरताको रूपमा हेरेका मान्छे हुनुहुन्छ। तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हिजो जेठ 2 भनेर बस्ने अथवा हिजो पूर्व माधव कमरेडसँग साथ दिएका साथीभाइ पनि होइन, त्यो त मैले भनिसकेँ। त्यस्ता साथीहरूको पनि भावनालाई सम्बोधन गर्ने गरी अहिलेको मनोविज्ञान मिलाउनलाई सर्वसम्मत विधि नै सबभन्दा वैज्ञानिक हुन्छ जस्तो मलाई लाग्छ। यहाँले यति भनिरहँदा कृष्णभक्तजी, अध्यक्षमा भीमरावले दावेदारी प्रस्तुत गर्छु भनिरहनु भएको छ, उपाध्यक्षमा पनि धेरैजना हुनुहुन्छ, अध्यक्ष केपी शर्मा ओली पक्षबाटै पनि हुनुहुन्छ, महासचिवमा पनि त्यस्तै रस्साकसी छ। यो समीकरण कसरी मिल्छ त? कसरी मिलाउनुहुन्छ त? सहज छ त यहाँले सहमतिमै हुन्छ भनेर यसरी ठोक्वा गरिरहँदा? होइन, भीमजी एउटा वास्तवमा एउटा राम्रो नेता हो, राष्ट्रवादी नेता हो, उहाँलाई पनि स्पेसको कुरा हो, स्पेस दिन्छ पार्टीले, मलाई पूर्ण विश्वास छ। अब त्यस्तो दिँदा अहिले देशले एकपटकलाई केपी ओली नै खोजेको देखिन्छ क्या। यहाँ तपाईँले माहौलहरू हेरिरहनु भएको छ, बाटोघाटो हिँड्दा हेरिरहनु भएको छ। वी वान्ट केपी ओली। यो एउटा हर हर मोदी छ नि इन्डियामा, चाइनामा सी जिनपिङ सिद्धान्त भनेर आइसक्यो नि। यो अहिले पछिल्लो समय विश्वमै त्यो किसिमको आएको छ र नेपालमा पनि केपी ओली चाहिन्छ भन्ने कुराको एउटा महाधिवेशन हलमा जसरी संरक्षण विभाग प्रमुखले प्रस्ताव राख्दा यस प्रकारको त्यहाँ 100% जस्तोले ताली बज्यो के। त्यसो भए यहाँले केपी शर्मा ओलीलाई भगवान मानिरहनु भएको छ, उहाँहरूको टीका विदेशबाट लगाएर आएका पर्यवेक्षकहरूले सम्बोधन गरे भने कतिपय देशका कम्युनिस्ट पार्टीका तर्फबाट आएका शुभकामना सन्देश वाचन गरेर पनि सुनाइयो। एमाले अहिले केन्द्रीय कमिटी सहितका निकायहरू चयनको प्रक्रियामा जुटेको छ। सहमतिमै पदाधिकारी र सदस्य चुन्ने कसरत अहिले पनि चलिरहेको छ। बन्द सत्र भोलि मध्याह्न 12 बजेसम्म सबै सक्ने गरी नेताहरूले पहल गरिरहेका छन्। नेकपा एमालेको शीर्ष नेतृत्व तह सहमति कायम गर्न प्रयत्नरत छन्। शीर्ष नेतृत्वको यो प्रयत्नमा केन्द्रीय कमिटीका अधिकांश नेताहरू सकारात्मक छन्, तर सहमतिको प्रयत्न निचोडमा पुग्न भने सकिरहेको छैन, जसका कारण बन्द सत्र समेत नियमित तालिकाभन्दा लम्बियो। सहमतिका लागि भइरहेको पहल र सहमतिको सम्भावना अनि सहमति भइहालेमा यसले सङ्गठनमा कस्तो प्रभाव पार्ला, यो विषयमा एमालेका नेताहरूको राय के छ त? नेताको व्यवस्थापन मात्रै होइन, आवश्यक पर्दा यो नेताहरूबाट 3 करोड नेपाली जनताको व्यवस्थापन गर्नुपर्छ। एमाले सहमतिको पक्षमा छ। अब हलले अहिले त्यो विषय हलमा प्रस्तुत हुँदाखेरि सिङ्गो हलले समर्थन गर्छ र त्यो समर्थन गर्दाखेरि एउटा शर्त छ त्यहाँनिर, त्यो भनेको नेताहरूले सहमति गर्नुहोस् भन्ने शर्त छ। त्यो कमरेड भीमरावलाई पनि हो। भीमरावल अहिले नेकपा एमालेको अध्यक्ष हुन सक्नुहुन्न र उहाँलाई हामीले अपिल गरेका छौँ, तपाईँ अध्यक्षको रूपमा उम्मेदवारी दिनुभन्दा पनि उम्मेदवारी दिनु रहरको कुरा हो। अहिले पार्टीले आवश्यकता ठान्दैन। अब अहिले म सहमतिको पक्षमा भएकोले गर्दा पदको केही कुरा गरेका छैन, तर प्रतिस्पर्धा गर्नु पर्यो भने 9औं महाधिवेशनमा मैले उपाध्यक्षमा प्रतिस्पर्धा गरेको हुनाले गर्दा प्रतिस्पर्धाकै अवस्था आयो भने उपाध्यक्षमै प्रतिस्पर्धा गर्छु।
एमालेका नेताहरूका कुरा सुन्दा अधिकांश सहमतिकै पक्षमा देखिएका छन्। सहमतिमै नेतृत्व चुनिन्छ भने अहिलेको अवस्थामा त्योभन्दा राम्रो अरू हुन सक्दैन। सहमतिको प्रयासले बन्द सत्र लम्बिने विषय उनीहरूका लागि गौण हो, तर केही नेताहरू भने न्यायोचित सहमति नबने चुनाव हुनुपर्ने पक्षमा पनि उभिएका छन्। एमालेको 10औं महाधिवेशनको सौराहाको माहौल हेर्दा नेता मात्र होइन, देशैभरबाट आएका अधिकांश प्रतिनिधि पनि सहमतिमै नेतृत्व चयन गर्न जोडबल गरिरहेका छन्। सहमतिमा नेतृत्व अहिलेको आवश्यकता भएको बुझाइ उनीहरूको पनि छ। सहमतिको प्रयास साँच्चै नै कार्यकर्ताको मनोभावनाको सम्बोधन हो वा नेतृत्वको व्यवस्थापन? असोजमा नेकपा एमाले आफ्नो विधान अधिवेशन गरेको थियो। सो विधान अधिवेशन गरेको करिब 2 महिनापछि उसको राष्ट्रिय महाधिवेशन भइरहेको छ। तर राष्ट्रिय महाधिवेशनमा आफ्नो विधानमा भएको केही ऐनलाई, त्यसमा उल्लेख भएका विधिलाई केही संशोधन गरेर पदाधिकारीहरू थप गर्ने निर्णय लिएको छ र सो निर्णयलाई बन्द सत्रबाट पारित गराउँदैछ। के भन्छन् त यस विषयमा नेकपा एमालेका कार्यकर्ताहरू? असोज 15 देखि 17 सम्म जुन चाहिँ गोदावरीमा नेपालका राजनीतिक पार्टीहरूमध्ये सबभन्दा पहिलो विधान अधिवेशन गर्ने पार्टी नेकपा एमाले हो। त्यसले आफ्नो त्यो चाहिँ विधान अधिवेशनबाट आफ्नो व्यवस्थापन गरेका थियो। तर अहिले छोटो अवधिमा नै सायद आवश्यकता महसुस गरियो होला र यो पार्टीप्रति गरिएको विभिन्न खालका चाहिँ तिग्डम, जालझेल, षड्यन्त्र, अन्तर्राष्ट्रिय दबाव, राष्ट्रिय प्रतिक्रियावादीहरूका चाहिँ एउटा विसङ्गतिपूर्ण व्यवहारका कारणले पार्टीलाई मजबुत बनाउनु पर्ने सायद नेतृत्वले आवश्यकता महसुस गर्यो होला। यो कार्यकर्ताको भावनाको कदर पनि हो र यो अहिले पार्टीलाई व्यवस्थित गर्न र देशको यत्रो ठुलो सबभन्दा ठुलो पार्टी अहिले भएको छ नेकपा एमाले र यसलाई व्यवस्थित गर्न र यसलाई चाहिँ तपाईँले कार्यकर्ता व्यवस्थापनको सवालमा यी संशोधनहरू आवश्यक छन्। र यस पछाडि के भनेदेखि विधान महाधिवेशनले गरेको व्यवस्था, विधानमा गरेको व्यवस्थालाई यो केन्द्रीय महाधिवेशनलाई अधिकार छ, उसले आवश्यकता अनुसार त्यसमा संशोधन गर्न सक्छ। त्यसै कारण त्यो प्रक्रियामा त गएका हुन् नेताहरू। कार्यकर्ताहरूको पनि सहमति छ। कसरी दिनुभयो सहमति? सहमति अब अहिले चाहिँ नि यो परिस्थितिले गरेर राम्रै गरेको छ। केपी ओलीले कुनै नराम्रो गरेको छैन। यसलाई सहज रूपमा लिनुहुन्छ? सहज रूपमा हो। राम्रै छ। आदमी बेसी भएको हुनाले व्यवस्थापन गर्नको लागि, सुविधाको लागि अलि थप गरेर राम्रो भयो। अहिले विधान एउटा बनाइसकेपछि पछि यो महाधिवेशन पछाडि त्यो चेन्ज गर्न मिल्दैन। यो विधान महाधिवेशनलाई या आजकै महाधिवेशनले चेन्ज गर्यो भने गर्न सकिन्छ फेरि अहिलेको आवश्यकता अनुसार, कार्यकर्ताको एउटा भोइस अनुसार, किनकि सबै ठाउँमा यो संहितामा देश गइसकेपछि सबै वर्ग क्षेत्रको प्रतिनिधित्व हुने गरी त्यहाँ त्यो ठाउँको प्रतिनिधित्व होस्, सातवटै क्षेत्रको त्यहाँ प्रतिनिधित्व होस्, महिलाहरूको होस्, एउटा तल्लो वर्गको पनि त्यहाँ त्यो आवाज त्यहाँ पुगोस् भन्नका निमित्त त्यो आवश्यक हो। नेताहरूको व्यवस्थापन मात्रै भन्दा पनि जिम्मेवारी बोध गराएर त्यो ठाउँलाई काम गर्नको लागि यो आवश्यकता हो भनेर अहिले प्रस्ताव आएको छ। पक्कै त्यो हलले त्यसलाई विचाराधीन गरेर पास गर्ला या नगर्ला, अहिले त्यो आएको छ। हामीले त्यही सुनिरहेका छौँ। यो हामी कार्यकर्ताबाटै भइरहेको कुराहरू हो। यो देशलाई अब हाम्रो देशले मागेकै यही बालाई, हाम्रो बुढो बा केपी बा अहिले बोलिरहनु भएको छ नि, उहाँलाई नै मागे हो। उहाँ बिना यो देश चल्दैन। सिधा कुरा, म अहिले जोकी टाइपको छु, जोकिङ पाराले कुरा गर्छु होइन। देशको खम्बा यो पात हाँगासागा चाहिँ भाँचेर ओइले पातहरूलाई आउट गरेर यो जरा खम्बालाई टिकाउनु पर्छ। त्यसको लागि भात पानी नभने पनि हिजोदेखि भेडिरहेको छु होइन। अरू बाँकी कुराहरू हाम्रो साथीहरू, हाम्रो चाहिँ युवा सङ्घको सदस्यहरू हुन्छ, उहाँहरूसँग कुरा विधान संशोधनबाट खुसी हुनुहुन्छ? एकदम एकदम हुनु पर्यो नि त। यसरी नेकपा एमाले आफ्नो विधान अधिवेशन गरेको करिब 2 महिना नबित्दै भएको यो राष्ट्रिय महाधिवेशनबाट आफ्नो विधान संशोधन गर्नुको पछाडि आफ्नो नेताहरूको व्यवस्थापन पनि हो भन्ने मिश्रित प्रतिक्रिया जहाँ आएका नेता तथा कार्यकर्ताहरूले दिएका छन्। क्यामेरामा सुजन पुडा सैनिकका साथ देवराज पन्त, ग्यालेक्सी 4K, चितवन।
नेकपा एमालेको महाधिवेशनका सहभागीहरूको मुड हेर्दा सहमतिमै नेतृत्व चयन हुने सम्भावना बलियो बन्दै गएको छ। तर पदाधिकारीमा कसले कुन स्थान पाउने भन्ने अझै निर्क्योल भइसकेको छैन। पदाधिकारी र सदस्य थप गर्दा पनि पदका तुलनामा आकांक्षी ज्यादा नै देखिएका छन्। अहिलेसम्मको परिदृश्य हेर्दा एमालेको पदाधिकारीमा धेरै पुरानै अनुहार दोहोरिने सम्भावना देखिएको छ। विधान महाधिवेशनले गरेको व्यवस्था नेकपा एमाले 2 महिना नबित्दै उल्ट्याएको छ। विधान महाधिवेशनले गरेको व्यवस्था यति चाँडो बदल्नुपर्ने अवस्था आउला भनेर एमाले जनले सायदै सोचेका थिए होलान्, तर भयो त्यस्तै। केन्द्रीय नेतृत्वभित्र पर्न चाहेका आकांक्षीहरूको दबाव यति धेरै भयो कि सहमतिमा जोड दिइरहेका अध्यक्ष केपी ओलीमाथि थप 179 जनालाई समेट्नै पर्ने बाध्यता बन्यो। यति गर्दा सहमतिमै केन्द्रीय निकायहरू चयन गर्न सकिने विश्वास उनलाई दिलाइयो। यसमा उनी राजी पनि भए। ओलीलाई दिलाइएको विश्वास अझै पुरा त भइसकेको छैन, तर नजिक भने पुगेको छ। केन्द्रीय निकायका पदाधिकारी र सदस्यको संख्या विधान महाधिवेशनमै बढाउनु पर्ने चर्को दबाव थियो, तर त्यति बेला केपी ओलीले स्वीकार गरेनन्। जब विधान अनुसार 10औं महाधिवेशनमा नेतृत्व छनौट गर्नुपर्ने परिस्थिति आयो, त्यति बेला आफू पक्षी नेताहरू प्रतिस्पर्धामा उत्रिने अवस्था सिर्जना भएपछि बल्ल केपी ओली अर्थात् एमालेको मूल नेतृत्वले पदाधिकारी र सदस्यको संख्या बढाउने निर्णय गरेको छ। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। 10 वर्ष ओलीलाई। अध्यक्ष केपी ओलीले दिए मात्र पद पाउने निरीह अवस्थामा पुगेका एमालेका अधिकांश नेता शुक्रबार मध्यराती प्रसन्न थिए। कारण थियो पदाधिकारी र केन्द्रीय सदस्यको संख्या बढाउने र यसअघि खारेज गरिएको पोलिट ब्युरो बेउताउने प्रस्ताव महाधिवेशनको बन्द सत्रमा लैजाने निर्णय। 9औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको अन्तिम बैठकको प्रस्ताव बन्द सत्रले अनुमोदन गरे थप 179 नेताको व्यवस्थापन सहज हुनेछ। नेताहरूको व्यवस्थापनका लागि केन्द्रीय सांगठनिक संरचनाको आकार बढाउनु पर्ने आवाज विधान महाधिवेशनमै उठे पनि ओलीको इन्कारीले रोकिएको थियो। जब विधान अनुसार नेतृत्व छान्ने बेला आयो र आफूलाई निरन्तर सघाउँदै आएका नेता बीच नै प्रतिस्पर्धा हुने परिस्थिति बन्यो, तब ओली 2 महिना अघिको निर्णयबाट पछि हटे। 10 बुँदे सहमतिपछि एमालेमै रहेका र नेकपा विघटनपछि माओवादी केन्द्रसँग सम्बन्ध विच्छेद गरेका नेताको न्यायोचित व्यवस्थापनका लागि पनि केन्द्रीय संरचनाको आकार बढाउनै पर्ने बाध्यता ओलीमाथि पर्यो। दुवै समूहसहित आफ्ना निकट भनिएका नेताहरूको अपेक्षा सम्बोधन गर्न केही सहज हुने भएकाले पनि ओलीले मन फुकाएका हुन्। अब एमालेमा 19 पदाधिकारी, 79 सदस्यीय पोलिट ब्युरो र 301 जनाको केन्द्रीय कमिटी हुनेछ। नेता कार्यकर्ता सदस्य संख्या बढाउने सहमति चाहिँ नेतृत्व छनौटमा पनि पार्टी एक ढिक्का हुने दावी गर्छन्। जनताको आकर्षण, कार्यकर्ताको मेहनत, यो सबै कुरालाई देखेर कार्यकर्ताको पनि व्यवस्थापन तल्लो लेभलमा पनि गर्नुपर्छ र माथि केन्द्रीय कमिटीको जहाँसम्मको कुरा छ, अब आकांक्षी नहुने त कुरै भएन। महाधिवेशनमा नेकपा एमालेमा अहिले धेरै नेताहरू, अघिल्लो पङ्क्तिका नेताहरू पनि धेरै हुनुहुन्छ। दोस्रो पुस्ताका एकदमै इनर्जेटिक नेताहरू हुनुहुन्छ र नयाँ पुस्ता पनि इन्ट्री गर्न खोज्दैछ। नेकपा एमालेले नयाँ पुस्तालाई पनि अब यो केन्द्रीय कमिटीमा लैजान खोजिरहेको छ। त्यसकारण आकांक्षी भन्दा पनि पार्टीको आवश्यकता। हाल कायम रहेका अधिकांश नेता तत्त स्थानमा अटाउने लगभग पक्का हुने गरी अध्यक्ष ओलीले संख्या बढाउने प्रस्ताव ल्याएका छन्, जसबाट हौसिएका केन्द्रीय सदस्यले शुक्रबार मध्यरातको बैठकमा तत्काल सहमति जनाउने भन्दै ओलीलाई पदाधिकारीकै सूची पेश गर्न आग्रह गरेका थिए। तर ओलीले सबैले सहमतिमा योगदान गर्ने अपेक्षा मात्रै राखेर बैठक टुङ्ग्याइदिए। आफूले छानेका व्यक्तिमा पूर्ण सहमति नभई विग्रह आउने चिन्ता, एकल रूपमा अगाडि बढ्दा अलोकतान्त्रिक बनिने खतरा र व्यक्तिवादको आरोप थप चुलिने सम्भावनाका कारण ओली अधिकांश केन्द्रीय सदस्यले सूची ल्याउन आग्रह गर्दा पनि हच्किएको उनी निकटका नेताको भनाइ छ। उनीहरूका अनुसार ओली उम्मेदवारी दर्तापछि मात्रै अन्तिम सहमतिको प्रयासमा लाग्नेछन्। बन्द सत्रलाई सम्बोधन गर्दा पनि ओलीले सहमतिमै नेतृत्व छनौट गर्नुपर्नेमा जोड दिए। पदाधिकारीमा दावेदार मध्ये ओली समूहकै धेरै भएकाले अझै पनि सबैलाई भाग पुर्याउन उनलाई अप्ठ्यारो छ। अन्तिम चरणमा जाँदा आकांक्षी घट्ने र मिलाउन सजिलो हुने उनको बुझाइ देखियो।
संख्या बढाएसँगै पदाधिकारीमा सहमति हुने नेताहरूको विश्वास बीच व्यवस्थापनको सकस भने कायमै छ। अध्यक्षमा भीम रावलले दाबी गरेका छन्। अरूबीच सहमति हुँदा सांगठनिक अवस्थाले कमजोर रावल अध्यक्षकै अडानमा आउने सम्भावना नरहेको उनी पक्षीय नेताहरूको बुझाइ छ। तर अन्तिमसम्म पनि रावल पछि नहट्ने मनस्थितिमा छन्। आन्तरिक एकतामा उम्मेदवारीले केही खराब गर्दैन। जहाँसम्म तपाईँले सर्वसम्मतिको प्रयास भन्नुभयो त्यो कहाँ भइरहेछ मलाई थाहा छैन। त्यो सहमति भनेको कसरी हुन्छ भने मैले अध्यक्ष पदमा उम्मेदवारी दिएको छु, कसैको अर्काको उम्मेदवारी नपर्यो भने त मतदान गर्नु परेन, नभए त मतदान गर्नु परिहाल्यो नि। रावलले वरिष्ठ उपाध्यक्ष पाए ईश्वर पोखरेल र सुभाष नेम्माङ उपाध्यक्षमा खुम्चिनु पर्नेछ। विष्णु पौडेल, सुरेन्द्र पाण्डे र शङ्कर पोखरेल महासचिवका आकांक्षी हुन्। नेकपामै महासचिव भइसकेका र सांगठनिक पकड जमाएका पौडेल र आफ्ना भित्रिया सहयोगी पोखरेल छान्न ओलीलाई गाह्रो छ। पौडेललाई उपाध्यक्षमा व्यवस्थापन गर्न सके पोखरेलको महासचिव बन्ने चाहना पूरा हुन सक्छ। अध्यक्ष ओली आफ्नाको उचित व्यवस्थापन सहित पूर्व माओवादीका तर्फबाट रामबहादुर थापा र एकीकृत समाजवादी नरोज्ने समूहका तर्फबाट सुरेन्द्र पाण्डेलाई उपाध्यक्ष बनाउने पक्षमा रहेको बताइन्छ। तर सहमतिको लेनदेनमा पाण्डेले महासचिव सुरक्षित गर्ने सम्भावना औँल्याउनेको संख्या पनि कम छैन। शङ्कर पोखरेल महासचिव बन्न सकेनन् भने उनी सहित घनश्याम भुसाल र प्रदीप ग्यावाली महासचिव बन्ने सम्भावना बढी देखिन्छ। टोप बहादुर रायमाझी पनि महासचिवका बलिया दावेदार मानिएका छन्। 7 सचिव मध्ये पूर्व माओवादी र महिलाबाट एक थपिने बाहेक खासै नयाँ अनुहार देखिएका छैनन्। सचिवको छनौट प्रदेश अनुसार हुन सक्ने बताइएको छ। गोकर्ण बेष्ट, योगेश भट्टराई, भीम आचार्य, पृथ्वी सुब्बा गुरुङ सचिवमै सीमित हुने सम्भावना छ। केन्द्रीय सदस्य 225बाट 301 मा बढाउँदा 76 जना थपिएका छन्। सदस्यमा त्यति नै हाराहारी नै नयाँ अनुहार आउने अड्कल अधिकांश प्रतिनिधिले काटेका छन्। अहिले एमालेको शीर्ष तह सहमति कायम गरी नेतृत्व चुन्न तल्लिन्छ। अब सहमतिको प्रयास कहिलेसम्म चलिरहन्छ वा अब चुनावी प्रक्रिया अघि बढ्छ त? केन्द्रीय समितिले गरेको निर्णयको अनुमोदन के कसरी हुँदैछ? यिनै विषयमा जानकारी लिन अहिले हामीसँग छन् सहकर्मी अक्षर काका। अक्षरजी, अब नेकपाको शीर्ष नेतृत्व सहमतिको कुरा गरिरहेको छ, के छ एमालेमा सहमतिमै नेतृत्व चुनिन्छ कि चुनावबाट? गौतमजी, अहिले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गतको यो दोस्रो दिन आज केही बेर अगाडिबाट बन्द सत्र आरम्भ भएको थियो। बन्द सत्रमा हिजो केन्द्रीय कमिटी बैठकले गरेको निर्णयहरू अनुमोदन गर्ने काम भएको छ र त्यसै गरी यो बन्द सत्रको आजको कार्यक्रम केही बेर अगाडि सकिएको छ र भोलि 10 बजे प्रतिनिधिहरूलाई हलभित्र आइपुग्न भनिएको छ। यसले जिज्ञासा राखेअनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस अगाडि पनि धेरै पटक उहाँले आजै पनि बन्द सत्रको हललाई 2 पटक सम्बोधन गर्नुभयो। उहाँले 2 पटकको सम्बोधनमा नै उहाँको जोड चाहिँ सहमतिमै नेतृत्व चयन गरौँ, हामीले अङ्गीकार गरेको लोकतान्त्रिक विधि भनेको निर्वाचन मार्फत नेतृत्व छान्ने विधि होइन, सर्वसहमतिबाट अथवा सहमतीय विधिबाट पनि नेतृत्व छान्न सकिन्छ। त्यो विधि अङ्गीकार गर्दाखेरि पार्टीको आन्तरिक एकता पनि मजबुत हुन्छ भनेर उहाँले प्रतिनिधिहरूलाई बारम्बार अनुरोध गरिराखेबाट पनि के प्रश्न हुन्छ भने नेकपा एमाले आन्तरिक रूपमा एकताबद्ध छ भन्ने सन्देश प्रवाह गर्न चाहन्छ र त्यसका निमित्त अनिवार्य शर्त हो यो महाधिवेशन सर्वसम्मत रूपमा टुङ्ग्याउने, सर्वसम्मत रूपमा नेतृत्व चयनको प्रक्रियाबाट टुङ्ग्याउने त्यसको मुख्य ध्येय देखिन्छ। गौतमजी, अब शीर्षस्थ नेताहरू चाहिँ के भन्छन्? अहिले जसरी बन्द सत्रमा छलफलको क्रम चलिरहेको छ, हिजो राति अबेरको केन्द्रीय कमिटी बैठकको निर्णय पनि बन्द सत्रमा राखिएको छ। गौतमजी, केही बेर अगाडि भीम रावलले सम्बोधन गर्नुभएको थियो। उहाँले अब लोकतान्त्रिक विधि, अब हामीले सर्वसम्मति विधिका नाममा निर्वाचन लड्न पाउने एउटा हकलाई चाहिँ सुरक्षित गरियोस्, कसैले पनि उम्मेदवार नदिने एउटा परिस्थिति भन्दा पनि सबैले उम्मेदवारी बनेर र प्रतिस्पर्धात्मक विधिबाट नेतृत्व छान्ने एउटा जुन नेकपा एमाले 8औं र 9औं राष्ट्रिय महाधिवेशनमा जुन विधिबाट नेतृत्व छानेको थियो त्यो विधिको निरन्तरता दिउँ, त्यो विधिलाई निरन्तरता दिउँ भन्ने पनि उहाँको आग्रह थियो र सबै। तर आज बिहानदेखि बेलुकासम्मको महाधिवेशन यो स्थलमा कार्यकर्ताहरूको जुन उत्साह छ, जुन उमङ्ग छ र जुन खालको एउटा क्रिया प्रतिक्रियाहरू छ त्यो सबैलाई हेर्दाखेरि
सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नुपर्छ, त्यसले मात्रै एकताको सन्देश प्रवाह गर्न सकिन्छ। अहिले नेकपा एमाले सबै राजनीतिक दलले पनि हेरिराखेको छ। सिङ्गो मुलुकको ध्यान अहिले नेकपा एमालेतर्फ केन्द्रित भइरहँदाखेरि एमाले कसरी नेतृत्व छान्छ, आन्तरिक एकतालाई कसरी मजबुत तुल्याउँछ, भर्खरै विभाजित पार्टी अब एकताबद्ध भएर कसरी अगाडि प्रस्तुत हुन्छ भन्ने चाहिँ सबैको ध्यान एमालेतिरै खिचिएको हुनाले हामीले सर्वसम्मत विधिबाट नेतृत्व छान्नुपर्छ। हामीले त्यो मौका गुमाउनु हुँदैन भन्ने नै कार्यकर्ताको मनोभावना देखिन्छ र कार्यकर्ताको ठुलो दबाब पनि देखिन्छ। एक किसिमको बाहिर नाराबाजी पनि यहाँ हामीले दिनभरि जस्तो देख्न पायौँ। त्यो सबैले हेर्दाखेरि नेकपा एमाले सहमति दिशातर्फै अगाडि बढेको हो भन्ने हामीले सक्छौँ। अब अध्यक्षमा मात्रै अहिले अलिकति भीमरावलको अडान देखिन्छ, बाँकी अरू पदहरूमा सहमति हुनसक्छ, अरू नेताहरूको पनि त्यसमा जोड हुनसक्छ भनेर हामी अनुमान गर्न सक्छौँ। केही बेर अगाडि हामीले लालबाबु पण्डितसँग पनि कुरा गरेका थियौँ। उहाँले पनि मेरो पनि मुख्य चाहना सहमति नै हो, सहमति मार्फत नै नेतृत्व छानियो, सहमति मार्फत नै नेतृत्व चयनको प्रक्रिया अगाडि बढोस्। यदि होइन भने म पनि उपाध्यक्षमा उम्मेदवार बन्छु, किनभने मैले त नव महाधिवेशनमै म दाबी गर्ने राख्थेँ भनेर उहाँले त्यो बताइरहँदाखेरि सबैको अहिले चाहना चाहिँ त्यतातिर केन्द्रित भएको देखिन्छ। गौतमजी, धन्यवाद अक्षरजी। उनी थिए संवाददाता अक्षर काका। एमालेको बन्द सत्रमा सहमतिको प्रयास कसरी भइरहेको छ, सहमतिबाट नेतृत्व चुनिन्छ कि चुनावमै पुग्छ भन्ने विषयमा कुराकानी गर्दै आजलाई चितवनको सौराहा स्थित अस्थायी स्टुडियोबाट एमालेको 10औं महाधिवेशन सम्बन्धी न्युज यति नै। अब थप न्युजका लागि लागौँ काठमाडौँ स्थित केन्द्रीय स्टुडियोतर्फ। एमाले महाधिवेशन सम्बन्धी थप अपडेट दिँदै जानेछौँ। अहिलेलाई ब्रेकपछि भर्खरै विवादित बाटोबाट इजाजत पाएको एक पुनर्बिमा कम्पनीलाई पोस्न गरिएको नीतिगत चलखेल सम्बन्धी सामग्री लिएर आउनेछौँ। अब केही न्युज संक्षेपमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि संविधान र गणतन्त्र खारेजका लागि प्रतिनिधि सभा विघटन गरेको आरोप लगाएका छन्। माओवादी अध्यक्ष दाहालले आज भर्चुअल माध्यमबाट पार्टीको पालिका अधिवेशन उद्घाटन गर्दै ओलीमाथि देशी विदेशी शक्तिको आडमा गणतन्त्र खारेजीका लागि प्रतिनिधि सभा विघटन गरेको आरोप लगाएका हुन्। उनले 2 पटक प्रतिनिधि सभा विघटनलाई संविधान उल्ट्याउने षड्यन्त्रको अङ्ग भनेका छन्। ओलीले पुस 5 र जेठ 7 मा प्रतिनिधि सभा विघटन गरेका थिए। दुवै पटकको विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेको थियो। दाहालले पालिकामा सकेसम्म सहमतिबाट नेतृत्व चयन गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधानले पार्टीको 14औं महाधिवेशनमा बागमती प्रदेशको सभापतिमा उम्मेदवारी दिने घोषणा गरेका छन्। नेता प्रधानले आज काठमाडौँको शान्ति वाटिकामा एक कार्यक्रमका बीच उम्मेदवारी दिने घोषणा गरेका हुन्। उनी पार्टीमा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला समूहका हुन्। प्रधानले संविधानको मर्म अनुरूप संघीयताको संस्थागत विकासका लागि भूमिका निर्वाह गर्न आफूले प्रदेश सभापतिमा उम्मेदवारी दिने निर्णय लिएको बताए। कांग्रेसको प्रदेश अधिवेशन मङ्सिर 16 र 17 गते हुँदैछ। नेपाली कांग्रेस काठमाडौँ जिल्ला सभापतिमा कृष्ण सबुज बानियाले उम्मेदवारी घोषणा गरेका छन्। आज काठमाडौँमा एक कार्यक्रम गरी बानियाले सभापतिमा उम्मेदवारी घोषणा गरेका हुन्। बानियाले दोस्रो कार्यकालका लागि पनि उम्मेदवारी दिने भएका हुन्। उनलाई नेता प्रकाशमान सिंह र गगन थापाको समर्थन छ। व्यापारीको स्वार्थमा नीतिमै चलखेल गर्ने प्रवृत्ति नौलो रहेन। यस्तै एउटा घटना दोहोरिएको छ बीमा क्षेत्रमा। वार्षिक 20 अर्बभन्दा बढी रुपियाँको व्यवसायको लाभ दिलाउन एउटा कम्पनीको पक्षमा राज्य संयन्त्र कसरी प्रयोग भयो त? यो प्रसङ्ग सोनिका अर्यालबाट। भविष्यमा आइपर्ने जोखिम पुर्तालका लागि बिमा गरिन्छ। व्यक्ति तथा संस्थाले कम्पनीमा बिमा गराउँछन्। जसरी व्यक्ति तथा संस्थाले सम्भावित जोखिमको आर्थिक रूपमा पुर्तालका लागि बिमा गराउँछन्, त्यसै गरी बिमा कम्पनीले पुनर्बिमा गराउँछन्।
नेपालमा पुनर्बिमा सम्बन्धी 2वटा कम्पनी मात्र छन्, जसमध्ये एउटा भर्खरै स्थापित निजी लगानीको हो। विवादित प्रक्रियाबाट इजाजत लिएको हिमालयन इन्स्योरेन्सलाई पोस्ने गरी सरकारले 100% पुनर्बिमा स्वदेशी कम्पनीमै गराउनुपर्ने निर्णय गरेको छ। बिमा समितिले बिहिबार जीवन बिमा र निर्जीवन बिमा कम्पनीका नाममा पत्र काट्यो। पत्र मार्फत ती कम्पनीलाई 100% पुनर्बिमा स्वदेशी कम्पनीमै गराउन निर्देशन दिइयो। बिमा कम्पनीहरूले अहिले व्यवसायको 20% हिस्सा मात्र नेपाल पुनर्बिमा कम्पनीमा पुनर्बिमा गराउँदै आएका छन्। त्यो सरकारी लगानी सहितको कम्पनी हो। त्यो कम्पनीको विकल्पमा निजी क्षेत्रको लगानीमा 5 महिना अघि हिमालयन रिइन्स्योरेन्सले लाइसेन्स पाएको थियो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छा, पूर्व अध्यक्ष पशुपति मुरारका लगायत उद्योगीको लगानी रहेको कम्पनीले लाइसेन्स पाएको विषय विवादित बनेको थियो। प्रतिस्पर्धामा अरू कम्पनी रहेकामा तत्कालीन प्रधानमन्त्री केपी ओलीका आर्थिक सल्लाहकार मोती दुगडको सक्रियतामा समितिले हिमालयन रिइन्स्योरेन्सलाई लाइसेन्स दिएको थियो। समितिले सबै बिमा कम्पनीलाई स्वदेशी कम्पनीमै पुनर्बिमा गराउन निर्देशन दिनुलाई त्यही हिमालयन रिइन्स्योरेन्सलाई पोस्न खोजेको रूपमा लिइएको छ। जोखिमको भार वहन गर्ने क्षमतालाई बेवास्ता गरी निर्देशन दिइएकाले समिति विवादमा तानिएको छ। अर्कातिर समितिको निर्देशन पुनर्बिमाको सर्वमान्य सिद्धान्त विपरीत हो। नेपालको रिले गर्नै सक्दैन। अर्को कुरा चाहिँ यो नेपालको जुन हुने रिइन्स्योरेन्स 2टा कम्पनी छ र भर्खरै नयाँ हिमालयन जनरल थपेपछि यो कुरा आएको हो। विगतमा नेपाल रि हुँदाखेरि 20% दिने भन्ने कुरा थियो होइन। मुलुकमा व्यवसाय चाहिन्छ ल 20 होइन 40 गर, त्यो भन्ने किसिमको चाहिँ एउटा ल्याउनेमा 100% त हुनै सक्दैन, गर्दै सक्दैन। यो सरासर नमिल्ने कुरा हो। तपाईको स्वदेशमै जस्तो बिमा कम्पनीहरूले जसरी बिमितहरूबाट स्वदेशमै रिस्क लिइरहेका हुन्छन्, यही रिस्क स्वदेशमै राख्ने हो भने त रिइन्स्योरेन्सको त आवश्यकतै परेन नि त तपाईको। त्यसकारण रिइन्स्योरेन्स भनेको विदेशी रिइन्स्योरेन्स कम्पनीलाई यहाँका बिमा कम्पनीहरूले दिनुपर्ने हो। आज सरकारले एउटा अझै रिइन्स्योरेन्सको लागि उनीहरूलाई त विदेशी बिमा कम्पनीहरूबाट रिइन्स्योरेन्स ल्याउने व्यवस्था पो गर्नुपर्ने हो। समितिको निर्देशन कार्यान्वयन हुँदा हिमालयन रिइन्स्योरेन्सले वार्षिक 20 अर्ब रुपियाँभन्दा बढीको व्यापारमा हिस्सा पाउनेछ। पुनर्बिमा कम्पनी 2वटा रहे पनि उनीहरूले जोखिमको भार वहन गर्न नसक्ने भएकाले अहिले सञ्चालनमा रहेका 39वटा बिमा कम्पनीले व्यापारको ठूलो हिस्सा विदेशी कम्पनीमा पुनर्बिमा गराउने गरेका हुन्। जोखिम वहनमा विविधीकरणका लागि अधिकांश देशमा पुनर्बिमा विदेशका कम्पनीमा नै गराउने चलन छ। समिति भने रकम विदेशी नदिनका लागि स्वदेशी कम्पनीमै पुनर्बिमाका लागि निर्देशन दिएको भनेर आफ्नो बचाउ गर्छ। मुख्य कुरो के हो भने अहिले भइरहेको यो विदेशी मुद्रालाई हामीले अलिकति रोक्नलाई पनि हामीले यसले मद्दत गर्छ, यसले धेरै मद्दत गर्छ। किनकि नेपालको जुन विदेशी मुद्रा छ त्यो विदेशी मुद्रालाई पुनर्बिमा मार्फत बाहिर त गएको छ, यो त संसारमा जान त जान्छ। तर पनि हाम्रा बिमा कम्पनीले सुरुमा त्यो पुनर्बिमा कम्पनीमा गर्छन्, त्यसपछि पुनर्बिमा कम्पनीले आफ्नो रेट्रो चाहिँ बाहिर गर्छ। त्यसरी हामीले यसरी चाल मिलाएको। समितिले पुनर्बिमा मार्फत हुने मागदाबी भुक्तानीबारे विश्लेषण गरेकै छैन। जलविद्युत, विमानस्थल लगायत पूर्वाधारका ठूला आयोजनामा लगानीको जोखिम वहन गर्न स्वदेशी कम्पनीको क्षमताले नभ्याउनेतर्फ आँखा चिम्लिएको समितिमाथि केही व्यापारीको स्वार्थमा नीतिगत भ्रष्टाचार गरेको आरोप लागेको छ। क्यामेरामा रिकेश सिंहका साथ पवन तिमिल सिन्हा, ग्यालेक्सी फोके, काठमाडौँ। यसै विषयमा अर्थ मन्त्रालयका पूर्व सचिव रामशरण पुडासैनीलाई हाम्रा संवाददाता चिरञ्जीवी भट्टराईले नेपालमा पुनर्बिमा कम्पनी जम्मा 2वटा रहेको अवस्थामा बिमा समितिले 100% पुनर्बिमा स्वदेशी कम्पनीमै गराउन दिएको निर्देशनलाई कसरी हेर्नुहुन्छ भनेर सोधेका छन्। अब नेपालभित्रको बिमा कम्पनीहरूले नेपालभित्रैका पुनर्बिमा कम्पनीसँग पुनर्बिमा गर्नुपर्ने भन्ने कुरो सैद्धान्तिक रूपमा त्यो कुरा सही हो। र अहिलेको विवादको विषय के हो भने सबै जुन 100% नै नेपालभित्रै गर्नुपर्ने भन्ने कुराले अलिकति विवाद सिर्जना भएको देख्छु म। खास गरेर अलि चाँडै भयो, किनभने हामी हाम्रो नेपालभित्रका पुनर्बिमा कम्पनीहरूको त्यो अनुसारको क्षमता
विकास भइ नसकेको अवस्था, दुईटा मात्रै कम्पनी भएको अवस्थामा यो अलि छिटो हो, हाम्रो यहाँको क्षमताले नभ्याउने हो कि भन्ने चाहिँ मैले बुझेको कुरा त्यो हो। अहिले पछिल्लो समय एउटा निजी क्षेत्रको पुनर्बिमा कम्पनी आएको छ, त्यो स्थापना हुँदा पनि विवादित थियो र त्यही पुनर्बिमा कम्पनीको प्रभावमा परेर यो नीति ल्याइयो भन्ने कुराहरू पनि आएको छ, यस्तो लाग्छ? यो विषय चाहिँ बिमा समितिले सबै कुरो विधि प्रक्रिया पुर्याएर जानी बुझिकनै दिएको होला, अध्ययन पनि गरेरै अब नेपालमा पुनर्बिमा कम्पनी अर्को आवश्यक छ भनेर अध्ययन गरेरै दिएको विषय होला त्यो। त्यस कारण यो बिमा समितिकै अधिकार क्षेत्रभित्रको हुनाले अब जुन अहिले तपाईँले भने जस्तो विवाद चाहिँ त्यतिखेर मैले पनि सुने हो होइन। अब यो विषयमा चाहिँ बिमा समितिले नै जवाफ दिनुपर्ने हुन्छ हामीले भन्दा पनि होइन। अब खास कुरो चाहिँ के भन्नु होला भने नेपालको रेटिङ पनि नभएको, नेपालको कन्ट्री रेटिङ पनि भएको छैन र पुनर्बिमा कम्पनीहरूको रेटिङ पनि भएको छैन भन्दा दुइटैको रेटिङ पनि नभएको अवस्थामा चाहिँ यो कम्पनीहरूको क्रेडिबिलिटी के हो त भन्ने कुरा टेस्ट हुनु बाँकी नै छ र अर्को टेक्निकल क्यापेसिटी गर्ने कुरा हुन्छ, अर्को अन्डरराइटिङ क्यापेसिटी हुन्छ क्या यिनीहरूको भन्दाखेरि यिनीहरूको क्यापेसिटी डेभलप गर्दै गएर ग्रेजुअल्ली सानोबाट दिँदै गएर केही समयपछि सबै दिने नीति लिनु चाहिँ ठिक हुन्थ्यो होइन। मेरो बुझाइ चाहिँ के हो भने अहिले धेरै चाँडो भयो र बिस्तार जानुपर्छ। जस्तो तपाईँको मेरिन इन्सुरेन्स, मेडिकल इन्सुरेन्स होइन, यी र अरू चाहिँ सानातिनाहरूलाई चाहिँ अनिवार्य नै गरेर अरूलाई चाहिँ यो ग्रेजुअल्ली गर्दै लाँदा चाहिँ त्यो अलिकति स्वाभाविक हुन्थ्यो। अहिले चाहिँ स्वदेशको रकम बाहिरिन नदिने कुरा झट्ट सुन्दा राम्रो लागे पनि स्वदेशी कम्पनीको जोखिम वहन क्षमता र विविधीकरणको पक्ष समेत हेर्नुपर्छ। साथै हिमालयन रिइन्स्योरेन्सको इजाजत प्रक्रिया नै विवादित भएकाले पछिल्लो नीतिगत चलखेलप्रति थप आशंका बढाएको छ। त्यसैले यसमा स्वतन्त्र छानबिनको आवश्यकता देखिन्छ। यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भ सहित आउनेछौँ। अब केही न्यूज संक्षेपमा। अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकीले आज कर्णाली प्रदेशलाई 3 विकेटले हरायो। पहिलो ब्याटिङ गरेको कर्णालीले निर्धारित 50 ओभरको खेलमा 28 ओभरमै सम्पूर्ण विकेट गुमायो। उसले मात्र 113 रन जोड्यो। तल्लो क्रसमा अनुज चारणाले सर्वाधिक 22 र रूपक ढकालले 20 रन बनाए। अन्य खेलाडी क्रिजमा टिक्न सकेनन्। गण्डकीका कमल परियारले सर्वाधिक 4, किरण गर्तुलाले 3 तथा सुभाष भण्डारी र सुदीप अर्यालले 1-1 विकेट लिए। जवाफमा 114 रनको लक्ष्य गण्डकीले 26.5 ओभरमा 7 विकेट गुमाउँदै पुरा गर्यो। उसका लागि दीपक डुम्रेले सर्वाधिक 34 रन बनाए। विश्व स्वास्थ्य संगठन WHO ले कोभिडको नयाँ भेरिएन्टलाई ओमिक्रोन नाम दिएको छ। WHO ले आपतकालीन बैठक राखेर नयाँ भेरिएन्टलाई यसअघि विकास गरिएका कोभिड विरुद्धका खोपले काम नगर्ने देखिएको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। संक्रमणको उच्च जोखिम रहेकाले WHO ले नयाँ भेरिएन्टलाई चिन्ताको विषय भनेको छ। उसले नयाँ भेरिएन्टले गर्ने असरबारे अनुसन्धान गरिरहेको छ। बुधबार पहिलोपटक दक्षिण अफ्रिकामा देखिएको कोभिडको नयाँ भेरिएन्ट बेल्जियम, हङकङ र इजरायलमा पनि देखिएको छ। बेलायतको उत्तरी क्षेत्रमा वर्षा र हिमपातसँगै आएको आँधीका कारण 1 लाखभन्दा बढी नागरिक प्रभावित भएका छन्। 2 जनाको मृत्यु भएको छ। 157 किलोमिटर प्रति घण्टाको वेगमा आएको आँधी आर्विलले नर्थम्बरल्यान्डमा केही भवन भत्काएको छ भने रुख ढलेका कारण सडक मार्ग अवरुद्ध भएको छ। 55,000 नागरिक विद्युत सेवाबाट वञ्चित भएका छन्। आँधीका कारण स्कटल्यान्डमा पनि करिब 80,000 नागरिकमा विद्युत सेवा प्रभावित भएको छ। स्कटल्यान्ड र बेलायतका उत्तरी क्षेत्रका रेल सेवा बन्द गरिएको छ। बेलायतको मौसम विभागले थप वर्षा र हिउँ पर्न सक्ने चेतावनी समेत दिएको छ। सत्तारूढ दल नेपाली कांग्रेसमा ढिलै भए पनि महाधिवेशनको चटारो चलिरहेको छ। यस क्रममा गुटगत प्रतिस्पर्धा र उछिन्न पाछिनका रोचक दृश्यहरू देखिँदैछन्। यो सन्दर्भ स्मृति मल्लबाट। नेपाली कांग्रेसमा 14औं महाधिवेशन आउन अब 13 दिन मात्रै बाँकी छ। त्यसका लागि 130 भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधि छानिसकेका छन्।
तर संस्थापन इतर समूहबाट सभापतिको उम्मेद्वार को भन्ने अझै टुङ्गो लागेको छैन। असन्तुष्ट पक्षबाट उम्मेद्वार एकिन नभएकाले दोहोरिने योजनामा रहेका सभापति शेरबहादुर देउवा पनि ढुक्क भने छैनन्। नेपाली कङ्ग्रेसमा ओडादेखि प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा खास गरी 2 समूहले प्रतिस्पर्धा गरे। संस्थापन इतर समूहले धेरैतिर एउटै प्यानल बनायो। केन्द्रमा भने संस्थापन इतर समूह एक ठाउँमा छैन। यो समूहबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र शेखर कोइरालाले सभापतिमा उम्मेदवार दिने बताउँदै आएका छन्। संस्थापन विरोधीकै रूपमा चिनिने पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पनि आकाङ्क्षी हुन् भने युवा नेता कल्याण गुरुङले त उम्मेदवारी नै घोषणा गरिसकेका छन्। संस्थापन इतर समूहमा सिटौला बाहेक अरू एउटै समूहमा रहेको भनिए पनि उनीहरूले सभापतिको उम्मेदवारी टुङ्गो लगाउन सकेका छैनन्। बरु महाधिवेशनको मिति जति नजिकिँदो छ उनीहरूको तिक्तता उति बढ्दो छ। वरिष्ठ नेता पौडेलले बोलाएको बैठकमा सिंह उपस्थित हुनै छाडेका छन्। अहिलेसम्म चुनिएका महाधिवेशन प्रतिनिधिका आधारमा संस्थापन र इतर समूहमा प्रतिस्पर्धा हुने देखिन्छ। त्यही कारण संस्थापन इतर समूह आफ्नो तर्फबाट सभापतिमा 1 जना मात्र उम्मेदवार बन्नुपर्ने सहमत छ। तर कोही पनि एक्लै अर्कोलाई छोड्न तयार देखिएका छैनन्। त्यसकै असर अहिले महाधिवेशन प्रतिनिधि चयनमा देखा परेको छ। तर अहिले मैले यो अधिवेशनमा एउटा के देखिरहेछ नराम्रो चाहिँ नि निषेधको राजनीति चाहिँ नि अलि भावी भइरहेछ। उम्मेदवारलाई रोक्ने, उम्मेदवार थर्काउने, उम्मेदवार तामा तुलसी धोगाउने, यो काम डेमोक्रेसीमा सह्य हुँदैन, मान्य हुँदैन। यहाँसम्म कि संस्थापन इतर समूहभित्र कोइराला परिवारमै शशाङ्क र शेखरबीच कुरा मिलेको छैन। कोइराला परिवार सकेसम्म सभापति अरूलाई दिने पक्षमा छैन। सिंह पनि छोड्ने पक्षमा छैनन्। यता संस्थापन पक्षमा यसपालि उपसभापति विमलेन्द्र निधिले देउबाको साथ छोडेर सभापतिमा प्रचार प्रसार थालिसकेका छन्। सभापतिमा निर्वाचित हुन 50% भन्दा बढी मत ल्याउनुपर्छ। अहिले आफ्नो नाममा प्रचार गरिरहेका नेता प्रतिस्पर्धामा उत्रिए दोस्रो चरणमा मतदान गर्नुपर्ने हुन सक्छ। त्यतिखेर अहिलेको समूहका आधारभन्दा पनि नयाँ समीकरण बन्न सक्ने नेताहरूको बुझाइ छ। ओडाबाट अधिवेशन सकिसकेपछि नगरमा पनि त्यसको समीकरणमा फेरबदल आउन सक्दो रहेछ। नगरको सकिसक्दाखेरि प्रदेश र सङ्घीय प्रदेशहरूमा पनि समीकरण परिवर्तन आउन सक्दो रहेछ। जिल्लाको समीकरण पनि त्यसरी बदलिँदो रहेछ। मलाई लाग्छ यो 16 गते प्रारम्भ हुने प्रदेश तहको अधिवेशन सकिएपछि मात्र यो समीकरणको बारेमा हामीले आकलन गर्न सक्छौँ। अहिले नै यो ठ्याक्कै भन्न सक्ने अवस्था हुँदैन। संस्थापन इतर समूहमा धेरैजनाले दाबी गरिरहँदा सभापति देउवाले केही सहज मानेका छन्। तर उनी आफ्नो केही मत निधिले लाने भएकाले ढुक्क भने छैनन्। क्यामेरामा रिकेश सिंहका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारले नयाँ युगको सुरुवात भन्दै सामाजिक सुरक्षा कार्यक्रम सुरु गरेको 3 वर्ष पुरा भयो। तर यो अवधि सरकारले सोचे जस्तो रहेन। निजी क्षेत्रले कोषमा आबद्ध हुन खासै रुचि देखाएनन्। ब्याङ्कमा कार्यरत श्रमिक त विरोधमै उत्रिए। 4.5 लाख व्यावसायिक प्रतिष्ठान मध्ये करिब 16,000 प्रतिष्ठान मात्र कार्यक्रमको दायरामा आएका छन्। यो भनेको दर्ता भएका प्रतिष्ठानको जम्मा 3.5% हो। निजी क्षेत्रको अरुचिको कारण के हो र कार्यक्रम विस्तारको सरकारी योजना के छ त? 3 वर्ष अघि गरिएको आर्थिक गणना अनुसार नेपालमा व्यावसायिक प्रतिष्ठान सवा 9 लाख छन्। तीमध्ये 4,62,000 सरकारी निकायमा दर्ता छन्। तर सामाजिक सुरक्षा कोषमा अहिलेसम्म पुग नपुग 16,000 प्रतिष्ठान मात्र आबद्ध भएका छन्। ती प्रतिष्ठानका करिब 3 लाख श्रमिक आबद्ध हुँदा प्रदेशगत आधारमा सबैभन्दा धेरै बागमतीका हुन्। प्रदेश 1 दोस्रो नम्बरमा छ। सरकारले श्रमिक र रोजगारदाताको योगदानमा आधारित सञ्चालन गर्ने गरी सामाजिक सुरक्षा कार्यक्रम ल्याएको हो। यो कार्यक्रमका लागि श्रमिकले आधारभूत पारिश्रमिकको 11 र रोजगारदाताले 20% रकम बुझाउनुपर्छ। त्यो रकमका आधारमा कोषले श्रमिकका लागि विभिन्न 4 वटा योजना सञ्चालन गरिरहेको छ। कोषले औषधि उपचार तथा मातृत्व सुरक्षा, आश्रित परिवार, वृद्ध अवस्था र दुर्घटना सुरक्षा योजना सञ्चालन गरे पनि श्रमिक नै आकर्षित हुन सकिरहेका छैनन्। बैंकका कर्मचारी त कोषले आबद्ध हुन तागेता गरेपछि विरोधमा अदालत नै पुगे। खास गरी 60 वर्ष उमेर पुगेपछि मात्र श्रमिकले कोषमा जम्मा भएको रकम निकाल्न पाउने प्रावधानले आकर्षण नभएको हो। श्रमिकले रुचि नदेखाएपछि उनीहरूलाई रोजगारदाताले साथ दिने त कुरै भएन। अझै पनि यसलाई चाहिँ हामीहरूको चाहिँ समय सापेक्ष र यहाँ हाम्रो खास नेपालको चाहिँ एउटा भनौँ न एउटा
परिवेश अनुसारको चाहिँ अझै पनि कतिपय चिजहरू तपाईँले चयन गर्नुपर्ने चाहिँ छ। यसलाई चाहिँ आउने दिनहरूमा अझै परिमार्जन चाहिँ गरेर लग्नुपर्छ भन्ने एउटा सुधार पनि रहेको चाहिँ छ। आबद्ध भएको 3 वर्षपछि मात्रै 80% रकम सापट्टि लिन पाउने र कोषले दिने पेन्सन प्रचलित ब्याजदरभन्दा कम हुने गुनासो उत्तिकै छ। श्रमिकको असन्तुष्टिपछि कोषले आफ्नो कार्यविधि संशोधन त गर्यो, त्यसका बावजुद आबद्ध हुनेको संख्या अपेक्षाकृत रूपले नबढेपछि कोषले कार्यविधि फेरि संशोधन गर्ने बताएको छ। उसले यो आर्थिक वर्षभित्र आबद्ध हुने श्रमिकको संख्या 6 लाख पुर्याउने भनेको छ। विभिन्न आश्रित परिवारका सदस्यज्यूहरूलाई पेन्सन उपलब्ध गराउन सफल भएका छौँ यो छोटो अवधिमा, जसले गर्दा एउटा न्यूनतम आधारभूत आवश्यकता पुरा गर्नका लागि त्यसले सहयोग गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र समग्र श्रमिक वर्ग, समग्र रोजगारदाताज्यूहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भन्दा बढीभन्दा बढी रोजगारदाताहरूले पनि यसमा संलग्न आबद्ध हुन आग्रह गर्न चाहन्छु। कोषमा अहिलेसम्म 10 अर्ब 29 करोड रुपैयाँ योगदान जम्मा भएको छ। योगदानकर्तामध्ये 6,500ले औषधि उपचार बापत 7 करोड 16 लाख, 191 जनाले दुर्घटना सुरक्षा बापत 60 लाख 58 हजार र 123 आश्रित परिवारले 1 करोड 13 लाख रुपैयाँ पाएका छन्। आश्रित परिवारलाई पेन्सन बापत कोषले मासिक 20 लाख 65 हजार भुक्तानी गर्ने गरेको छ। क्यामेरामा साधुराम लामिछानेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदै हेडलाइन्स। एमालेको बन्द सत्रले पदाधिकारी र केन्द्रीय सदस्यको नाम प्रस्ताव गर्ने अधिकार ओलीलाई दियो। निर्वाचन रोक्न खोजेकोमा रावलको विरोध। काङ्ग्रेसको संस्थापनेतर समूहबाट सभापतिका 6 दावेदार। महाधिवेशनको मिति नजिकिँदै जाँदा समूहभित्रकै नेताबीच बढ्यो दूरी। विवादित बाटोबाट इजाजत पाएको पुनर्विवाह कम्पनीलाई पोस्ने गरी बीमा समितिको निर्देशन। वार्षिक 20 अर्बको व्यवसायको लाभ। सामाजिक सुरक्षा कार्यक्रम आएको 3 वर्षमा जम्मा 3.5% प्रतिष्ठान मात्र आबद्ध। 60 वर्ष उमेरपछि मात्र रकम झिक्न पाइने प्रावधानले बढेन आकर्षण। र ए डिभिजन लिग फुटबलमा मनाङ मुर्स्याङदी क्लबको लगातार दोस्रो जित। हिमालयन शेर्पा 1-0ले पराजित। च्यासलले एपीएफलाई हरायो। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.